अवोकाडो फार्मिंग इन एग्रीकल्चर इन पोर्चुगल। रसबरी फार्मिंग इन पोर्चुगल। यहाँ धेरै नेपाली, इन्डियन, बङ्गलादेश का दाजुभाइहरू काम गर्ने गर्छन्। इट्स भेरी फेमस इन पोर्चुगल। यो भिडियो हेरेर तपाईँहरूले पोर्चुगल आउँदै हुनुहुन्छ भने पोर्चुगल खेतीमा के कामहरू गर्ने हल्का सिकेर आउँदा पनि राम्रो हुन्छ। होपफुल्ली यो भिडियो थोरै इन्फर्मेटिभ पनि होला भन्ने लागेको छ मलाई। इट्स एग्री होल्स एग्रिकल्चर एरिया एभ्री होयर इन पोर्चुगल बिकज अफ इट्स गुड वेदर, मॉडर्न टेक्नोलॉजी एंड पीपल फ्रॉम अदर कंट्रीज हु रियली हेल्पिंग टू डू द एग्रीकल्चर हेयर व्हाट आई सी एंड इट्स रियली रियली ब्यूटिफुल। जस्ट वॉक अराउंड ऑल दिस एरिया। यो टेन्ट भयो, यो मोडर्न टेक्नोलोजी युज गरेर यहाँभित्र टन्न तरकारी फलफुल खेतीहरू पनि गरिने रहेछ। यहाँनिर चाहिँ गाई चराउने ठाउँ भेटियो। टन्न पोर्चुगलमा गाईहरू पाल्ने मासुको लागि, दुधको लागि एकदमै राम्रोसँग म्यानेजमेन्ट गरेको देखियो, जो हाम्रो जस्तो एग्रिकल्चर कन्ट्री नेपालको लागि पनि सिकेमा फाइदाजनक हुन्छ। यहाँ चाहिँ भेडा र कागती खेती सँगसँगै गरेको पनि देखियो, साह्रै मनमोहक छ। र सुन्तला खेती एकदमै राम्रोसँग सुन्तला खेती गरिएको रहेछ। यहाँ उत्पादन भएको सुन्तला युरोपभरि पुग्छ, फ्रान्स, जर्मन, स्विडेन, नर्वे लगायतका देशहरूमा। थ्याङ्क यू भेरी मच।